संजुरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्पुनः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे ओम शांति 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 मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्य कृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे वंदे वेदान्तकरपूरचामी करकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणां अंतरज्वरमसी शमत यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतहस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्यदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वा नरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये रामाय रामभद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः कृष्णं नारायणं वंदे कृष्णं वंदे पृथासुतं कृष्णं द्वैपायनं वंदे कृष्णं वंदे जगद्गुरुं दिशन्तु मे देव सदा त्वदीया दया तरंगानुचराः कटाक्षाः श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संस्रितकामधेनुं विशेषवित्पारिषदेषु नाथ विदग्धगोष्ठी समरांगणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जुह्वाग्रसिंहासनमाभ्युपेयाः अखिल कोटि ब्रह्मांड नायक परात्पर परमेश्वर सर्वेश्वर सर्वनियंता अपार करुणा वरुणानिधि भक्त वांछा कल्पतरु तड़ित द्युति विनिंदित पीताम्बर धारी सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्य काम सत्य संकल्प कृतित्व कृतज्ञत्वादि असंख्य कल्याण गुण गणोघ महार्णव पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगद आधार अखिल जगत स्वामी मम नाथ श्री राधिका नाथ मम नाथ श्री शेष नारायण समस्त पूर्वाचार्य जन स्वाचार्य चरण वैष्णव जन भक्त जन प्रपन्न जन अष्टांग प्रणति निवेदन करते आज यो नवम दिवस को प्रातःकालीन सत्र को भगवत चर्चा श्रीमद् भगवत गीता लाई माध्यम बनाएर चली रहेको यो भगवत चर्चा हामी श्रवण गर्न गइरहेका छौं। यो एसआरडी भक्ति चैनल को माध्यम बाट जति पनि श्रोताहरु जोडिनु भएको छ सबैलाई जय श्रीमन्नारायण। अब हामी विषयमा प्रवेश गरौं। हिजो हामी श्रवण गर्दै थियौं चित तत्व को स्वरूप, यो जीव तत्व जीवात्मा भनेको के हो। यो श्रीमद् भगवत गीता दार्शनिक विषय भएको हुनाले यो श्रीमद् भगवत गीता आत्म तत्व को विशेष विवेचन गर्ने भएको हुनाले
तत्पत रहेगो भन्म आत्म तत्व भन्दा पनि तत्पत रहेगो जीव तत्व प्रकृति तत्व र परमात्मा तत्व को विशेष विवेचना गर्ने भएको हुनाले यसको अर्थ बोधमा यसलाई सम्झिनमा धेरै धैर्यको आवश्यकता पर्दछ निकै कठिनाई हुन्छ त्यो भएर हामी कस्तो स्वरूप निरूपण हिजो श्रवण गर्दै थियौं यो चित्त तत्व भनेको यो हो को छ यस्तो आकारको छ भनेर भन्न सकिदैन जस्तो प्रकारले हामीले लगाएको वस्त्र घटपट आदिलाई एउटा त्यसको स्वरूप हुन्छ त्यसको आकार हुन्छ त्यसको रङ हुन्छ त्यसलाई देखाउन सकिन्छ यी बाह्य छन् त्यसरी यो आत्मालाई ग्रहण गर्न सकिदैन यो आत्मा यो स्रोत र चक्षु आदि इन्द्रियहरूद्वारा अग्राह्य छ भनेर यसलाई बताइएको छ महाभारतमा पनि बताउनुहुन्छ महाभारत पर्वमा इन्द्रियैर ग्राह्यते यत् यत् तत्तद् व्यक्तमिति स्थितिः अव्यक्तमिति विज्ञेयम् लिंग ग्राह्यमतीन्द्रियम् व्यक्त र अव्यक्तको स्वरूप बताउँदै भन्नुहुन्छ जुन जुन वस्तुलाई इन्द्रियहरूले ग्रहण गर्न सक्दछन् जस्तो चक्षुर इन्द्रियले रूपलाई ग्रहण गर्न सक्दछ संसारभरिका पदार्थहरूमा जुन जुन प्रकारको पनि रूप छ त्यो रूपलाई चक्षुर इन्द्रियले ग्रहण गर्छ संसारका जति प्रकारका पनि ध्वनिहरू छन् शब्दहरू छन् तिनीहरूलाई श्रोत्रेन्द्रियले ग्रहण गर्छ कानले ग्रहण गर्छ नाकले संसारको सुगन्धलाई ग्रहण गर्छ जति पनि पदार्थहरूमा जस्तो प्रकारको सुगन्ध छ यो राम्रो छ यो नराम्रो छ यो प्रिय छ यो प्रिय छैन भनेर त्यो घ्राणेन्द्रियले छुट्याउने गर्छ त्यस्तै गरेर रसनाले यो स्वादु छ यो मिठो छ यो राम्रो छ यो ग्राह्य छ भनेर स्वाद लिने गर्दछ त्यसै गरी यो त्वचाले यो स्पर्श योग्य छ यो तातो छ चिसो छ भनेर ग्रहण गर्दछ यी इन्द्रियहरूले ग्रहण गरिनेवाला जति पनि विषयहरू हुन् तिनीहरू व्यक्त विषय हुन् तिनीहरूलाई व्यवहारमा ल्याउन सकिन्छ तिनीहरूको ग्रहण हुन्छ तिनीहरूको अनुभूति हुन्छ तर जो आत्मतत्व छ त्यो कस्तो छ भन्दा अव्यक्त छ अव्यक्त मिति विज्ञेयम् लिंग ग्राह्य मतीन्द्रियम् जो यी बाह्य हाम्रा इन्द्रियहरूले अग्राह्य वस्तु छ त्यसलाई अव्यक्त भनिन्छ अतीन्द्रिय वस्तु इन्द्रियहरूको यो विषय हुन सक्दैन इन्द्रियहरूले यसलाई ग्रहण गर्न सक्दैनन् त्यो भएको हुनाले यसलाई अव्यक्त भनिन्छ व्यक्त गर्न सकिँदैन यसलाई बताउन सकिँदैन यो यस्तै छ भनेर बताउन सकिँदैन हामीले प्राय लोक व्यवहारमा यो यस्तो छ भनेर हामीले जो त्यसमा भेद बताउने गर्छौँ त्यो त्यो भन्दा भिन्न हो त्यो ऊ भन्दा अलग हो यसको वास्तविक स्थिति यो हो भनेर जो बताउने गर्छौँ यो स्थितिबोध वास्तवमा इन्द्रियहरूको ग्राह्यत्व भएको हुनाले भएको हो इन्द्रियहरूले यसलाई ग्रहण गर्न नसक्ने भएको भए यो यसदेखि भिन्न छ यो यसदेखि उत्तम छ श्रेष्ठ छ आदि आदि हामी भन्न सक्दैनथ्यौँ व्यवहारमा ल्याउन सकिँदैनथ्यो त्यही भएर यो आत्मा अव्यक्त छ यसलाई इन्द्रियहरूद्वारा ग्रहण गर्न सकिँदैन यो यस्तो छ यस्तै प्रकारको हो भनेर भन्न पनि सकिँदैन भगवान रामानुजाचार्यले पनि गीताको भाष्य गर्दै भन्नुहुन्छ तत् स्वभाव युक्ततया चिन्तयतु अपि अनर्हः यो वास्तवमा आत्मतत्व कस्तो छ भने त्यो अचित वस्तु भन्दा विलक्षण भएको हुनाले
यो प्रकृति को तत्व भन्दा विलक्षण भएको हुनाले उसको स्वभाव में वैलक्षण्य भएको हुनाले यी प्रकृति का जति वस्तुहरु छन् जति पदार्थहरु छन् जड़ वस्तुहरु छन् इनीहरुमा भेद हुन सक्छ यी वस्तुहरुमा भिन्नता हुन सक्छ इधर व्यक्त छन् इंद्रिय द्वारा ग्राह्य छन् त्यो भएर तर यो प्रकृति को स्वभाव भन्दा यसमा जड़ता छ प्रकृति में उसमें जड़ता छैन स्वाभाविक भेद छ यो प्रकृति विकारवान छ उ जीवात्मा विकारवान छैन यसको स्वाभाविक भेद छ जो हामीले हिजो अस्ति को प्रसंग में पनि श्रवण गरिसक्या छौं प्रकृति भनेको विकारी हो जीवात्मा भनेको अविकारी हो त्यसमा विकार छैन विकारले रहित छ प्रकृति में परिणाम आई रह हमी कुछ वस्तु रोपे धान रोप्यौ मकई रोप्यौ गहू रोप्यौ मकई रोप्यौ बिउ रोपे तो बिउ अंकुरित उम्रिन्छ उम्रेर बढ्छ त्यसमा फल लाग्छ बिस्तारै बिस्तारै त्यो पाक्छ पाकिसकेपछि त्यसलाई हामीले भाँच्छौ ल्याउँछौ बिस्तार बिस्तार यदि हामीले त्यसलाई केही नगर्ने हो भने पनि त्यही त्यही सड्छ त्यही कुहिन्छ त्यही झर्छ विकारलाई प्राप्त हुन्छ जति पनि प्राणीहरू छन् जन्मेपछि तिनीहरूमा बढ्ने क्रम हुन्छ बढ्दै गएसकेपछि एउटा निश्चित अवयव निश्चित अवधिसम्म तिनीहरू बढिसकेपछि त्यसभन्दा पछाडि तिनीहरूमा स्थिरता आउँछ आउँदा आउँदै क्षय आउँछ अनि नाश हुन्छ तिनीहरूमा विकार आउँछ परिणाम आइरहन्छ यो विकारत्व यो प्रकृतिको लक्षण हो विकारवान यो प्रकृति हुन्छ विकार वाली छ यो प्रकृति त्यो भएको हुनाले चित वस्तु भन्दा भिन्न छ चित वस्तुमा यो चैतन्य युक्त जो जीवात्मा हो आत्मा हो यसको स्वरूपमा कुनै प्रकारको पनि विकार छैन विकारले रहित छ त्यही भएर भगवानले भगवद् गीतामा भन्नुहुन्छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः यसलाई कुनै शस्त्र अस्त्रले यसलाई काट्न सकिदैन नैनम छिन्दन्ति शस्त्राणि कुनै पनि शस्त्र अस्त्रले यसलाई काट्दैनन् काट्न सक्दैनन् किनभने यस अणु आत्मा हामीले एउटा उदाहरण द्वारा पनि बुझ्न सक्छौं जस्तो प्रकारले कुनै पनि हतियार बनाइन्छ हतियार बनाउँदाखेरि एउटा परिमाण सम्म मात्रै त्यसले काट्न सक्छ धेरै ठूलो मोटो हतियारले सानो वस्तुलाई काट्न खोज्यो भने त्यसले काट्दैन सानो वस्तुले ठूलो वस्तुलाई काट्न खोज्यो भने त्यसलाई पनि काट्छ संभव हुँदैन यो जीवात्मा कति छ अति अणु छ सानो छ त्यो भएको हुनाले हतियारले यी हतियारहरू प्रकृतिका द्रव्यहरू वस्तुहरू जति पनि छन् शस्त्र अस्त्रहरू यिनीहरू खुला हुन्छन् त्यो भएर उनीहरूद्वारा यो अच्छेद्य छ काट्न नसकिने छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः यसलाई अग्निले पनि जलाएर यसलाई नाश गर्न सक्दैन यो अग्निद्वारा पनि दाह्य छैन दहन गर्ने योग्य छैन अग्निले पनि यसलाई जलाएर समाप्त गर्न सक्दैन किनभने अग्नि भन्दा पनि आगो भन्दा पनि सूक्ष्म तत्व हो यो जीवात्मा आगो अवयव वाला छ सावयव वस्तुले निरवयव वस्तुलाई काट्न जलाउन हटाउन समाप्त गर्न केही गर्न पनि सक्दैन त्यो अवयव रहित छ त्यो भन्दा सूक्ष्म छ न चैनम क्लेदयन्त्यापः न शोषयति मारुतः पानीले यसलाई भिजाउन पनि सक्दैन गलाउन पनि सक्दैन पानी स्थूल तत्व भयो हामीले व्यवहारमा त्यसलाई ल्याउन सकिने तत्व भयो अवयव वाला भयो अवयव रहित भएको हुनाले त्यो जीवात्मालाई पानीले पनि गलाउन सक्दैन पानीले पनि भिजाउन सक्दैन
हावाले हावा त अझै सूक्ष्म वस्तु हो किनभने त्यसलाई देख्न सकिदैन, त्यसको अनुभव त्यसको रूप छैन, त्यसको अनुभूति मात्रै हुन्छ। त्यो भएको हुनाले रूप रहित स्पर्शवान वायु हो, रूपले रहित र स्पर्शद्वारा जानिने वाला वायु हो भनेर शास्त्रकारहरूले लक्षण गर्नुभएको छ। यो रूप रहित छ, स्पर्शवान छ, यसले त त्यसलाई छुन्छ कि यसको असर त्यसमा हुन्छ कि भन्दा यसको पनि असर हुँदैन। भगवानले स्पष्ट भन्नुभयो, न शोष यति मारुतः, हावाले पनि त्यसलाई शोषित गर्न सक्दैन, सुकाउन सक्दैन, हावाको पनि त्यहाँ कुनै असर हुँदैन। त्यो भएको हुनाले अच्छेद्यो यमदाख्यो य मक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुः अचलोयम सनातनः। यो आत्मा कस्तो छ भन्दा अच्छेद्य छ, कुनै शस्त्र अस्त्र द्वारा यसलाई छेदन गर्न सक्दैन, कुनै पनि विधिले छेदन गर्न सक्दैन। अदाख्य छ, यसलाई जलाउन सकिँदैन। अक्लेद्य छ, यसलाई द्वारा गलाउन सकिँदैन। अशोष्य छ, हावाद्वारा यसलाई सुकाउन सकिँदैन। त्यो कस्तो छ भने नित्य, त्यो नित्य छ, विकार रहित छ, सनातन छ। यो कहिलेदेखि थियो, कहिलेसम्म छ भन्ने कुरो हुँदैन, यो सधैँ छ, एक रूपमा छ, नित्य छ। सर्वगत, यो जीवात्मा पनि सबैतिर सर्वगत भनेको कहीं पनि कसैमा पनि प्रविष्ट भएर जान सक्ने वाला छ। यो सबैमा धर्मभूत ज्ञानद्वारा व्याप्त हुन सक्ने छ। यो अचल छ, यो यसलाई कुनै पनि प्रकारले विचलित गर्न सकिँदैन। यसको विस्तारसँगले हामी श्री भाष्यद्वारा वही अर्थलाई सम्झिनेछौँ। यस्तो प्रकारको यो स्वरूपलाई भगवानले गीतामा बताइ बक्सिन्छ। त्यस्तै गरी यो जीवात्माको स्वरूप बताउँदै प्रश्नोपनिषद्मा बताइएको छ, एष हि द्रष्टा, यो आत्मा द्रष्टा हो, श्रोता, घ्राता, रसयिता, मन्ता, बोद्धा, कर्ता, विज्ञान आत्मा पुरुषः। यो ज्ञान स्वरूप, विज्ञान आत्मा भनेको विशिष्ट ज्ञानले युक्त भएको यो आत्मस्वरूप जो छ, ज्ञानाधिकरणमा रहेको, ज्ञानलाई आफ्नो अधिकरण बनाएर बसेको, ज्ञानलाई आफ्नो अधिकरण बनाएर रहने वाला जो यो जीवात्मा छ, यसले के गर्छ भन्दा यो प्रकृतिका जो वस्तुहरू छन्, इन्द्रियहरूका जो विषयहरू छन्, तिनीहरूलाई आफूमा अनुभव गर्छ, आरोपित गरेर अनुभव गर्छ। कसरी? द्रष्टा, वास्तवमा ऊ देख्ने वाला पनि उही हो, किनभने उसको भित्र यो अन्तरात्मामा रहेर उसको धर्मभूत ज्ञानले यो शरीर चैतन्य युक्त चेतनले युक्त भए जस्तो नभएको भए यो आँखाले देख्ने थिएन। जस्तो प्रकारले एउटा लासको पनि आँखा हुन्छ, मरेर लास सुताइराखेको हुन्छ, त्यसको पनि आँखा हुन्छ, तर त्यो आँखाले कुनै रूपको ग्रहण गर्दैन, त्यसलाई देख्दैन। किन देख्दैन भन्दा त्यहाँभित्र भएको जो आत्मतत्व छ, त्यहाँभित्र भएको वास्तविक जो तत्व छ, त्यो तत्वले त्यो शरीरलाई छोडेर गइसक्यो। जबसम्म त्यो तत्व त्यहाँ थियो, तबसम्म त्यो आँखाले हेरिरहेको थियो, रूपलाई ग्रहण गर्दै थियो। त्यो तत्व निक्लेर जाने बित्तिकै अब आँखाले रूपलाई ग्रहण गर्न छोड्यो। त्यो भएको हुनाले वास्तविक द्रष्टा को रहेछ भन्दा यो जीवात्मा नै द्रष्टा रहेछ। यो शरीरलाई माध्यम बनाएर सबैलाई हेर्ने वाला यो आत्मा द्रष्टा हो, श्रोता हो, यही शरीरलाई माध्यम बनाएर यसले सबै शब्दहरूको ग्रहण पनि गर्दछ, सुन्दछ। जतिखेर त्यो लास लडिराखेको हुन्छ, त्यसको अगाडि हामी हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भनेर
अनेक उलाई नामोच्चारण गरेर सुनाउँछौं तर उसमा कुनै चैतन्य हुँदैन, उसमा कुनै क्रिया हुँदैन। कति नै बोलू के भनौँ तर उसले त्यो श्रवण गर्न सक्दैन, त्यसलाई ग्रहण गर्न सक्दैन, किनभने त्यो शरीरमा ग्राह्यत्व भएको भए उसले ग्रहण गर्थ्यो। त्यो आत्मा निक्लेर गइसकेपछि त्यसमा अग्राह्यत्व आउँछ, जति बेरसम्म आत्मा हुन्छ आत्माको त्यो धर्मभूत ज्ञानले प्रेरित भएर सबै शरीरका यी इन्द्रियहरूले काम गर्छन्। त्यसै गरी घ्राता घ्राण सुगन्धलाई ग्रहण गर्छ, रसैता रसलाई ग्रहण गर्छ जिब्रोद्वारा। सबै वस्तुको ज्ञाता हुन्छ, मनन गर्नेवाला हुन्छ, कर्ता हुन्छ, सबै वस्तुलाई आफ्नो संकल्पद्वारा उसले काम गर्छ गराउँछ। त्यस्तो विज्ञानले युक्त भएको, विशिष्ट ज्ञानले युक्त भएको विज्ञान आत्मा पुरुष, त्यसलाई पुरुष भनेर भनिन्छ, त्यसलाई जीव भनेर भनिन्छ भनेर यहाँ प्रश्नोपनिषद्मा बताइएको छ। जीवको स्वरूप, यो जीवको अर्को स्वरूप के हो भन्दा यस सेतु विधारण वृद्धारणिकको उपनिषद्मा आउँछ। वास्तवमा यो परमात्माको शरीर हो, यो भगवानको नै यो जीवात्मा भनेको शरीर हो। परमात्माका दुईटा शरीर छन्, एउटा चित शरीर एउटा अचित शरीर, जड शरीर। जड भनेको यो प्रकृतिलाई शरीर बनाएर आफू शरीरी भएर, यसको शरीर र शरीरीको तात्पर्य हो यो जडको, यो प्रकृतिको भित्र परमात्मा रहेर यसको विस्तार गर्नुहुन्छ, यसलाई बढाउनुहुन्छ या यसको संकोचन गर्नुहुन्छ। यसमा जो क्रिया देखिन्छ, यसमा जुन प्रकारको एउटा चलायमानता देखिन्छ, संसरती, यो बिस्तारै बिस्तारै शरीर रहन्छ, त्यो भएर यसलाई संसार भन्छ। यसमा बदलाव आइरहने भएको हुनाले संसार भन्छ। संसरती संसार, संसरती सम्यक्तया सरती, परिणाम आइरहन्छ, बदलिन्छ यो, त्यो भएको हुनाले यो संसार हो। त्यो बदलिने क्रिया, यसमा क्रियाशक्ति कहाँबाट आयो त भन्दाखेरि त्यो परमात्माले भित्र बास गरेको हुनाले यसमा क्रियाशक्ति आयो, संसरण भयो। त्यसै गरेर यो जीवात्माको भित्र पनि भगवान रहनुहुन्छ। पुरुषु सेते इति पुरुषः, यस्तो अर्थशास्त्रकारहरूले गर्नुभएको छ पुरुष शब्दको अर्थ। पुरुष भनेको को भन्दाखेरि भगवान नै पुरुष हुनुहुन्छ, परमात्मा नै पुरुष हुनुहुन्छ। किनभने यी जीवात्मा रति जति, जीवात्मा जति जति पनि नगरहरू छन्, पुरहरू छन्, घरहरू छन्, तिनीहरूको भित्र प्रविष्ट भएर रहनुहुन्छ, शयन गर्नुहुन्छ, निवास गर्नुहुन्छ, निवसति निवास गर्नुहुन्छ। त्यो भएको हुनाले भगवानलाई पुरुष यो शब्दले भगवानलाई बताइन्छ, भगवान पुरुष हुनुहुन्छ, भगवान नै भित्र रहेर यी दुवैको नियामक हुनुहुन्छ। र यसको स्वरूप के हो त भन्दाखेरि परमात्माको यो वशवर्ती छ, परमात्माको यो वशमा रहन्छ। यो आफ्नो स्वरूप परमात्मा भन्दा भिन्न भए तापनि, जीवात्माको स्वरूप जड र परमात्मा दुवै भन्दा भिन्न भए तापनि यो परमात्माको वशमा रहनेवाला हो। तत्त्वत्रयको चित्त प्रकरणमा लोकाचार्य स्वामीजीले यसको व्याख्या गर्दै भन्नुहुन्छ, शेषत्वम नाम, जीवात्माको जो शेषत्व स्वरूप हो, त्यो शेषत्व भनेको के हो भने चन्दन कुसुम ताम्बुलादिवत यथेष्ट विनियोगार्हत्वम। जस्तो प्रकारले हामीले चन्दन लगाउँछौ, चन्दनलाई हामीले जहाँ लगाउन चाह्यौं जसरी लगाउन चाह्यौं त्यसरी लगाउनमा हामी स्वतन्त्र हुन्छ। चन्दनले मलाई यहाँ लगा यहाँ नलगा भन्न सक्दैन। त्यस्तै प्रकारले पुष्पहरू हामीले ल्याउँछौँ, पुष्पहरू धारण गर्छौँ, कहिले माला बनाएर लगाउँछौँ, कहिले यसो शिरमा राख्छौँ, कहिले कानमा राख्छौँ, कहिले त्यसलाई शृङ्गार गर्न हातमा बाँधिराखेका हुन्छौँ। त्यसका श्रृङ्गारका विधिहरू छन्, हामीलाई जहाँ मन लाग्यो त्यहाँ त्यसलाई प्रयोग गर्छौँ। त्यो पुष्प यस विषयमा स्वतन्त्र छैन कि म यही रहन्छु भनेर भन्ने विषयमा स्वतन्त्र छैन। जसरी हामीले त्यसलाई
हाम्रो अधीनमा राखेर हामीले जसरी चाहन्छौँ त्यसरी प्रयोग गर्छौँ। जस्तो प्रकारले ताम्बुल आदिवत हामीले पान खान्छौँ, पान सुपारी आदि खान्छौँ, तिनीहरू हाम्रा अधीनमा हुन्छन्। हामीले जहिले चाह्यो जसरी चाह्यो त्यसो गरेर खान सक्छौँ। त्यस्तै प्रकारले यथेष्ट विनियोगार्थम्, त्यस्तै प्रकारले परमात्माको यो जसरी चाहनुहुन्छ त्यसरी प्रयोग गर्न सकिने वाला वस्तु हो। त्यही भएर यसको नाम शेष हो। यो कदापि स्वतन्त्र छैन, यो परमात्मामा रहेको परमात्माको अधीनको वस्तु हो। यो परमात्माको भगवानको अधीनमा रहने वाला वस्तु भएको हुनाले नि यसलाई शेष भनिन्छ। परमात्माको नियन्त्रणमा भगवानले जसरी पनि यसलाई चलाउन सक्ने भएको हुनाले, भोग गर्न सक्ने भएको हुनाले यसलाई शेष भनेर भनिन्छ भनेर यसरी जीवहरूको विषयमा बताइयो। यसका भेदहरू, जीवात्माको भेदहरू बताइयो। प्राय हामी सबैले जीव तत्व के हो, यसका भेदहरू कति रहेछन्, कस्ता रहेछन् भन्ने लगभग लगभग मोटामोटी रूपमा हामीले बुझौँ पनि होला त्यसका स्वरूपहरू शास्त्रीय विवेचनद्वारा। यिनीहरू वास्तवमा यिनीहरूका विशेष तीन भेद छन्, नित्य, मुक्त र बद्ध, जो हामीले पहिले पनि बताइसकेका छौँ। नित्य भनेका ती जीवात्माहरू जो नित्य वैकुण्ठमा रहनुहुन्छ, गरुड, विश्वक्सेन, शेषजी आदि पार्षदहरू जो हुनुहुन्छ, भगवानका सुदर्शन आदि जो हुनुहुन्छ, ती नित्य जीव हुनुहुन्छ जो भगवानको सन्निधिलाई छोडेर कहिले रहनुहुन्न। यदा कदा भगवत आज्ञाले संसारी प्राणीहरूको कल्याणको लागि समय समयमा अवतार ग्रहण गरे तापनि उहाँहरू यो संसारको बन्धनमा बाँधिनुहुन्न, संसारका वासनाहरूद्वारा लिप्त हुनुहुन्न। यहाँ आएर भगवत आज्ञा अनुसार कैकर्य गरेर जीवात्माहरूलाई सन्मार्ग देखाएर सदुपदेश गरेर उहाँहरू दिव्य गतिलाई प्राप्त गर्नुहुन्छ र यथास्थानमा जानुहुन्छ। उहाँहरू केही दिनको लागि मात्रै आउनुहुन्छ। जस्तो प्रकारले हामी केही दिनको लागि विदेश प्रदेशतिर, अरू अर्काको देशतिर हामी विहार गर्न, विचरण गर्न जान्छौँ, परिभ्रमण गर्न जान्छौँ, घुम्न जान्छौँ। त्यहाँ घुम्न जाँदा केही दिन त हामीलाई आनन्द आउँछ, राम्रै लाग्छ, हामी घुम्छौँ। केही दिन पछाडि त्यहाँबाट फर्केर फेरि आफ्नै घरमा आउँछौँ। कार्य सकिएपछि हामीहरू जसरी बजार गएर बजारको काम सकिएपछि घर फर्केर आउँछौँ, त्यसै गरेर नित्य जीवात्माहरू पनि यहाँ आउनुहुन्छ। आएर विशेष भगवत आज्ञाद्वारा बताइएको जो कैकर्य विशेष हो त्यो कैकर्यलाई गर्नुहुन्छ र यहाँबाट फर्केर जानुहुन्छ। त्यस्तै प्रकारले जो मुक्त जीवात्माहरू हुनुहुन्छ, मुक्त जीवात्माहरू यहाँको संसारको विषय भोगलाई समाप्त गरेर अथवा यो संसार अति दुःखमय छ, कष्टमय छ, हाम्रो यो असली घर होइन, असली घर भनेको त्यो वैकुण्ठ हो, नित्यम अजडम। त्यो वैकुण्ठ कस्तो छ भन्दाखेरि नित्य छ, अजड छ, चैतन्य युक्त छ, त्यस्तो। तस्मिन् परब्रह्मणः सायुज्यम समवाप्य नन्दति। त्यहाँ गएर भगवान परमात्माको, भगवान श्रीमन्नारायण प्रभुको, श्रेयपति लक्ष्मीनारायण प्रभुको जब सानिध्यलाई उसले प्राप्त गर्दछ अनि बल्ल आनन्दित हुन्छ भनेर यसरी बताए अनुसार यो जीवात्मा जब यो संसारका भोगहरू, विषयहरू, वासनाहरूलाई त्यागेर भगवत शरणागत भएर, भगवानको शरणागत भएर, भगवानको शरणमा गएर आचार्यको कृपा भएपछि भगवानको वस्तु बनेर, भगवान कृपाको पात्र बनेर जब यहाँबाट यो संसारलाई छोडेर जान्छ, गएर भगवत गतिलाई जसले प्राप्त गर्दछ ती मुक्त जीवहरू हुनुभयो, मुक्त भएर जानुभएका जीवहरू हुनुभयो। अर्का जीवात्माहरूको स्वरूप भयो बद्ध जी। बद्ध भनेको संसारमा बाँधिएको, जति पनि संसारका जीवात्माहरू छन् यी सबै संसारमा बाँधिएका छन्। संसारका विषयमा यिनीहरूले अन्य वस्तुको चिन्तन गर्ने नसक्ने भएको हुनाले यिनीहरू बद्ध भए बाँधिएका छन्, यहाँका विषयहरूमा बाँधिएका छन्। कस्ता विषयहरूमा बाँधिएका छन् भन्दा
हामीले श्रीमद् भागवतको महात्म्यमा पद्म पुराणको जो महात्म्य छ त्यसमा गोकर्ण जीको उपदेशलाई लिन सक्छौँ हामीले। देहे स्थिमान सरुदिरे भीमतिम त्यजत्वम जाया सुतादिषु सदा ममताम विमुञ्च पश्यानिशम जगदिदम क्षण भंगनिष्ठम वैराग्य राग रसिको भवभक्तिनिष्ठः। आफ्ना पितालाई उपदेश गर्दै गोकर्णजीले भन्नुहुन्छ देहेस्तिमान सरुदिरे अभिमतिं त्यज त्वं। हे पिताजी, हजुरले यो शरीर जो छाला हड्डी रक्त मज्जा मांस आदिले बनेको जो यो शरीर छ यसबाट ममता हटाइदिनुहोस्। यसमा जो अभिमान छ त्यो अभिमानलाई हटाउनु, यो म भन्ने अभिमान गर्छ व्यक्तिले शरीरमा त्यसलाई त्याग दिनुहोस्। जाया सुता दिशु सदा ममता हुन्छ, अरू जति पनि यो मेरी श्रीमती, यो मेरो छोरो, यो मेरी छोरी, यो मेरो घर, यो मेरो व्यवहार, यो मेरो परिवार भन्ने छ यसलाई पनि त्यागिदिनु हो भनेर श्री गोकर्णजीले उपदेश गर्नुहुन्छ। त्यो भने अनुसार यो बद्ध जीवात्माले के गर्छ भने यहाँका जति पनि विषयहरू छन् यिनीहरू सबै विषयहरूलाई आफूमा आरोपित गर्छ, यिनीहरूलाई आफ्नो बनाउनको लागि आरोपित गरेर आफ्नो बनाउने प्रयास गर्छ। हिजोसम्म जसलाई चिनिएको थिएन, जानिएको थिएन, बुझिएको थिएन, आज विवाहको बन्धनमा यसो बाँधियो, सम्बन्ध बनायो, रुचिकर लाग्यो, सम्बन्ध बनायो, सम्बन्ध बनाएपछि अब मेरो पत्नी मेरो पति भनेर त्यसैमा अत्यन्त व्यामोहित हुन्छ। हिजोसम्म थिएन, केही थाहा थिएन, आज जन्मियो आयो, यो मेरो छोरो, यो मेरो छोरी। हिजोसम्म जबसम्म जन्मियो जन्मिने बित्तिकै चिनेन, चिन्दै गएपछि मेरा मामा, यी मेरा काका, यी मेरा हजुरबा, यो मेरो, यो म, यी मेरा, यो बन्धनले गर्दा, यो भावले गर्दा, यो संसार चक्रमा यो जीवात्मा घुमिरहेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बार बार जन्म लिन्छ, बार बार मर्दछ, अनि बार बार आएर आमाकै गर्भमा पर्दछ। यो चलिरहन्छ किनभने यो बाँधिएको छ, बद्ध हो यो, यी विषयहरूले यसलाई बाँधेका छन्, यी विषयहरूको वासनालाई यसले तोड्न सकेन। सांसारिक विषयहरूमा यो रुमल्यो, त्यसलाई हटाएर अगाडि बढ्न सकेन, त्यो भएर यो जीवात्मा बद्ध हो, नित्य मुक्त र बद्ध। यसमा बद्धका दुई भेद छन्, मुमुक्षु, एउटा मुमुक्षु र बुभुक्षु। मुमुक्षु भनेको बद्ध भइकन पनि मुक्तिको कामना गरेर सबै विषयहरूका त्याग, सबै विषयहरूको त्याग भनेर हामी संसारको त्याग गरेर कहाँ जाने भन्दाखेरि विषयको त्याग भनेको सबै कार्य भगवानको निमित्त गर्ने र निष्काम भावले गर्ने, यसको फलको इच्छा नगरिकन, कुनै पनि कर्मको फलको इच्छा नगरी भगवत सेवाको निमित्त कर्म गर्ने, यो बन्धनको कारक हुँदैन, यसको कर्म चाहिँ बाँध्नेवाला हुँदैन। त्यसको फल यदि आफूले प्राप्त गर्न चाहेको छैन भने, त्यसको फलको आफूले प्राप्तिको इच्छा गरेको छैन भने, त्यस्तो कर्म बन्धनको कर्म हुँदैन, बाँध्नेवाला कर्म हुँदैन। सबै कर्म भगवानमा अर्पण गरिदिने, गीतामा पनि भगवानले भन्नुहुन्छ ब्रह्मार्पणम ब्रह्महविः ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना ब्रह्मार्पणम। सबै वस्तु ब्रह्ममा अर्पण गरिदिने, भगवानको सेवाको लागि सबै कर्म गर्ने, कर्म गरिसकेर विनियोजन गरिदिने कायेन वाचा। हामी प्राय भन्ने गर्छौँ, गुरुजनहरूले भन्ने गर्नुहुन्छ, जब कर्म सम्पन्न हुन्छ, कुनै पनि यज्ञ यागादि होस् या पितृजन्य कर्म हो, पितृ कार्य होस्, श्राद्धादि कर्महरू हुन्, ती कुनै पनि कर्म गर्दाखेरि अन्तिममा एउटा श्लोक पढ्ने गर्नुहुन्छ, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयामि भनेर भन्ने गर्छ। त्यसको तात्पर्य के हो भने हे प्रभु जति पनि जस्तो पनि मैले कर्म गरे यो सबै हजुरलाई समर्पण छ। कायेन वाचा मनसेन्द्रियेर वा काय भनेको शरीरद्वारा वाणीद्वारा मनसा मनद्वारा इन्द्रियहरूद्वारा मैले जे पनि गरे करोमि यद्यत् सकलम परस्मै नारायणायेति समर्पयामि जे जे जस्तो जस्तो पनि गरे त्यो सबै भगवान नारायणलाई म समर्पित गर्दछु भनेर नारायणमा समर्पित गर्नुहुन्छ गरिन्छ। तर यो श्लोकमा मात्रै रहने गरेको छ, व्यवहारमा त्यो रहँदैन। व्यवहारमा मैले यस्तो गरे मैले उस्तो गरे मेरो काम हो मैले गरेको हो यसमा व्यक्ति अभिरुचि राख्दछ। त्यसो नगरेर वास्तवमा यो भगवत कहीँ गरे मैले गरेको हो भगवानको सेवा गरेको हो। यहाँ संसारमा आएपछि यहाँ कर तिर्नुपर्छ। जसरी हामीले धर्मशालामा होटल आदिमा गयौँ भने केही पैसा तिरेर कोठामा बस्ने गर्दछौँ त्यसै गरी यहाँ पनि यो संसारमा आएपछि यहाँ पनि बस्नको कर तिर्नुपर्दछ। हामीले कर के हो भन्दा हामीले गरेको जो कर्म हो त्यही नै कर हो। किनभने नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्म कार्यते यवसः कर्म सर्वैर प्रकृति जैर गुणैः भनेर गीतामा भगवानले भनिबक्छन् छ। नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्म कृत एक क्षण पनि कोही पनि व्यक्ति केही न केही नगरिकन बस्नै सक्दैन केही न केही गर्छै गर्छ। किनभने निरन्तर यो हामी जो हामीलाई यहाँ शरीर मिल्या छ हामी यहाँ प्रकृतिको यो आधारलाई बनाएर बसेका छौँ यसको कर तिर्नुपर्छ। जब हामीले यसलाई यहाँ गर्ने कर्म जसरी पनि जब गर्नै छ भनेपछि यदि निष्काम भावले भगवत सेवाको लागि कर्म गर्ने हो भने अब बिस्तारै बिस्तारै यो ऋण चुक्ता हुँदै जान्छ यहाँका भोगहरू समाप्त हुँदै जान्छन्। यो गरेको कर्मले नयाँ कर्मको सृजन गर्दैन अरू भोग्नु पर्दैन अनि भगवानले के गरिदिनुहुन्छ अन्तिममा राम्रा कर्म छन् भने मित्रहरूलाई बाँडिदिनुहुन्छ नराम्रा कर्म छन् भने शत्रुहरूलाई बाँडिदिनुहुन्छ। पाप पुण्य विधुय निरञ्जनः परम शान्तिम उपैति यो वेदले भने जस्तो पाप र पुण्यले रहित भएर त्यो जीवात्माले जसलाई भगवत कृपा प्राप्त भएको छ त्यो परम शान्ति जो वैकुण्ठको भगवत भगवानको नित्य कैङ्कर्य हो त्यसलाई प्राप्त गर्दछ वैकुण्ठ धामलाई प्राप्त गर्दछ भनेर वेदले भन्दछन्। त्यो भएर एक प्रकारका जो जीवात्माहरू हुनुहुन्छ उहाँहरू मुमुक्षु हुनुहुन्छ बद्धमा पनि मुक्तिको कामना गर्नेवाला हुनुहुन्छ मुक्तिको लागि प्रयासरत हुनुहुन्छ। अर्का प्रकारका जीवात्माहरू बद्ध उहाँहरू बुभुक्षु हुनुहुन्छ यहीँको संसारको भोगलाई मात्रै चाहनुहुन्छ उहाँहरू म खाऊँ मैलाऊँ सुख सैल मजा मोज मगरूँ महासु मै नाचुँ अरु बरु मरुन् दुर्बलहरू भने अनुसार यो संसारका जति पनि राम्रा भोगहरू छन् मैले भोग्नुपर्छ अरूले भोग्नु हुँदैन भनेर निरन्तर सांसारिक भोग भोग्नको लागि पछाडि पछाडि दौडिरहेको संसारका वस्तुहरूको सङ्ग्रहमा लागेको जो जीवात्मा छ यो असली बद्ध हो यो बुभुक्षु हो यो भोकाएको छ कहिले अगाउँदैन। खाने चिज नखाएको हुनाले यो अगाउँदैन अगाउने चिज खाइयो भने अगाइन्छ अगाउँदै नअगाउने चिज खाइयो भने कहिले अगाइँदैन। पेटमा भोक लागिरहेछ हावा त हामी जहिले खाइरहेका छौँ हावा खाएर अगाउनु त भन्ने भने हामी हावा खाएर कहिल्यै पनि अगाउन सक्दैनौँ किनभने पेटको भोक हावाले मेटाउन सक्दैन पेटको भोक अन्न जल अन्न आदि खाएर मेटिन्छ। पेटको भोक सङ्कल्पले मेट्न सकिँदैन मैले आज खाएको सङ्कल्प गर्दछु भनेर सङ्कल्प गर्ने हो भने पेट कहिले अगाउँदैन पेट अगाउनको लागि हामीले खानुपर्छ अनि खाएर अगाउँछ। तर हामीले अखाद्य वस्तु खायौँ नअगाउने वस्तु खायौँ भने त्यसले अगाउनेवाला छैन। त्यस्तै प्रकारले यो
बद्ध जीव हो, बुभुक्षु जीव हो, तिले के गर्स भन्दा न अगाउने पदार्थ खान्छ त्यसले। जुन वस्तु खाएर कहिले अगाइँदैन, त्यो संसारको वस्तुलाई त्यसले भोग गर्दछ, खाँदछ। त्यो भएको हुनाले यो सधैँ भोगको छ, कहिले अगाएको छैन, सधैँ दुखी छ, सधैँ चिन्तित छ, सधैँ संग्रह गर्न चाहन्छ। परिग्रहो यी दुःखाय यद्यत् प्रियतरम दृढाम अनन्त सुखम आप्नोति यद् विद्वान यस्त्व किञ्चन। जबसम्म संग्रह गर्ने वृत्ति भइरहन्छ, आफ्नो लागि व्यक्तिले संग्रह गर्छ, तबसम्म यो व्यक्ति, यो जीवात्मा अत्यन्त दुखी छ, दुखी नै हुन्छ, दुखी नै रहन्छ। जब यसले आफ्नो संग्रह गर्ने प्रवृत्तिलाई त्याग्दछ, त्यतिखेर यसले शान्तिलाई प्राप्त गर्दछ। त्यो भएको हुनाले बुभुक्षु जो जीवात्मा छन्, तिनीहरू संसारको वस्तुलाई संग्रह गर्ने, संसारको वस्तुलाई भोग गर्न चाहने भएका हुनाले तिनीहरूको मुक्ति हुँदैन, तिनीहरू मुक्त हुन सक्दैनन्। जो बुभुक्षुहरू छन्, मुमुक्षुहरू संसारका भोगलाई त्यागेर परमात्मा मेरो स्वामी हुनुहुन्छ, मेरो नित्य घर भनेको वैकुण्ठ हो, मैले त्यहाँ जानु पर्दछ, म यहाँ आएको थिएँ यो भवाटवीमा, यो जंगलमा यही हराए, अब मैले निक्लिनु पर्छ भनेर प्रयास गरेर निक्लेर जो मुक्तावस्थालाई प्राप्त गर्नेवाला त्यो वैकुण्ठ जानेवाला जीवात्माहरू हुन्छ, उहाँ मुक्त जीव हुनुहुन्छ। उहाँहरूको पनि दुई भेद छन्, मुक्तहरूमा पनि एउटा केवल छन् जो आत्माको नित्य निरन्तर चिन्तन, यो आत्मा पनि दिव्य स्वरूपले युक्त छ। दुई प्रकारका योगीहरू हुनुहुन्छ, मुक्तात्माहरू हुनुहुन्छ। एउटा जो भगवानको यो वस्तु हो, आत्मा भन्ने वस्तु भगवानको शेष हो, भगवानले जसरी चाहनुहुन्छ त्यसरी यसलाई राख्नुहुन्छ भनेर भगवानमा समर्पित भएका, जसलाई भगवानले कृपा गरेर वैकुण्ठमा लिएर जानुहुन्छ, जसलाई भगवानले सारूप्य सायुज्य आदि मुक्ति दिनुहुन्छ, आफ्नो जस्तै स्वरूप बनाइदिनुहुन्छ, गएपछि भगवानको जस्तै दिव्य स्वरूप हुन्छ, यसका पनि चतुर्भाव हुन्छन्, शङ्ख चक्र गदा पद्म आदि यसले पनि धारण गर्दछ, दिव्य स्वरूप बन्दछ। नित्य भगवानको जो कैङ्कर्य हो, नित्य सेवा हो, त्यसलाई उसले प्राप्त गर्दछ। भगवानको अनुभव गर्दै सदा पश्यन्ति सूर्यः भनेर वेदले भन्छन्, त्यहाँका जस्तो नित्य जीवात्माहरूले, त्यहाँका विश्वक्सेन आदि सूर्यहरूले जसरी भगवानको नित्य अनुभव गरिरहनुहुन्छ, त्यो आनन्द स्वरूप परमात्माको त्यो मुक्त भएर वैकुण्ठ गएका जीवात्माहरूले पनि अनुभव गर्नुहुन्छ। तर जो अर्का प्रकारका जो मुक्त हुनुहुन्छ, केवल उहाँहरूले आत्माको अनुभव गर्नुहुन्छ, आत्माको स्वरूपको चिन्तन गर्नुहुन्छ, यो पनि आनन्दमय छ। हामीले हिजो अस्तिकोमा व्याख्यामा श्रवण गर्यौँ, यो ज्ञानन्दमय छ, आनन्दमय छ, अत्यन्त सुन्दर छ। यसलाई देखेर आश्चर्यचकित हुन्छन् यसको अनुभव गर्नेवालाहरू। आश्चर्यवत पश्यति कश्चिदेनम्, यसलाई कसै कसैले आश्चर्यवत भएर हेर्छन्, कति सुन्दर हो यो, कस्तो भनेर अनुभव गर्छन्। यसको अनुभव गर्नेवाला जसले संसारलाई त्याग्या छन्, आत्मस्वरूपको अनुभव गर्नुहुन्छ, उहाँहरू पनि जानुहुन्छ। तर यहाँबाट ब्रह्मलोक आदिबाट अगाडि बढेर गएपछि विरजा नदीभन्दा वारिपट्टि नै उहाँहरू रहनुहुन्छ, भगवत धामलाई वैकुण्ठमा उहाँहरूको प्रवेश हुँदैन भनेर यस्तो प्रकारको जीवको स्वरूपलाई बताइएको छ। यी जीवका स्वरूपहरू हुन्, संक्षिप्त रूपमा यहाँ बताइयो। त्यसै गरेर जो अचित तत्व छ, यो अचित तत्व भनेको कस्तो छ भन्दा विकारवान छ र ज्ञान शून्य छ, क्षरम प्रदानम भनेर यसलाई श्वेतासूत्र उपनिषद्मा बताइएको छ। हामीले यसको व्याख्या पनि लगभग गरिसकेका छौँ, यसमा विकार छ, परिणाम भइरहन्छ, यसमा जो अहिले जस्तो छ त्यो त्यस्तै रूपमा रहँदैन, यसमा विकार आउँछ, परिणाम आउँछ, अहिलेको एकछिनमा अर्को प्रकार आइसकेको हुन्छ। यो अर्को कुरो, यो
जड़ छ, यसमा स्वाभाविक रूपले क्रिया गर्ने शक्ति छैन, यसमा आफूमा ज्ञान छैन, स्वाभाविक ज्ञान छैन, त्यो भएको हुनाले यो जड़ छ। यसका पनि तीन प्रकारका भेदहरू हुन्छन्, शुद्ध सत्व, मिश्र सत्व र सत्व शून्य। अचित पदार्थका पनि तीन भेद छन्, शुद्ध सत्व, मिश्र सत्व र सत्व शून्य। शुद्ध सत्व भनेको त्रिपाद विभूतिलाई भनिन्छ, वैकुण्ठलाई भनिन्छ, जसमा चैतन्यता पनि देखिन्छ, क्रिया पनि देखिन्छ, स्वाभाविक क्रियावान छ, ज्ञानवान छ त्यो दिव्य लोक। भूमि नै त्यहाँको ज्ञानले युक्त छ, आनन्दले युक्त छ। त्यो भूमिमा काहीँ पनि कुनै प्रकारको क्लेश कष्ट हुँदैन, दुःख हुँदैन, त्यो आनन्दै आनन्द मात्रै छ भनेर श्रुतिहरूले, शास्त्रहरूले, वेदहरूले यसरी वर्णन गर्नुहुन्छ। त्यो शुद्ध सत्व नित्य विभूति वैकुण्ठ हो। अर्को मिश्र सत्व भनेको, मिश्र सत्व अचित भनेको के हो भने, यो प्रकृति, यहाँको जो भूमण्डल छ, यो यी जति पनि ब्रह्माण्डहरू छन् त्रिपाद विभूति भन्दा भिन्न, यी जति पनि ब्रह्माण्डहरू छन् ती सबै ब्रह्माण्डहरू मिश्र सत्ववाला, यिनीहरूमा मिश्र सत्व भएका यी जति पनि ब्रह्माण्डहरू छन् यिनीहरूलाई मिश्र सत्ववाला भनिन्छ। यिनीहरूमा विकार हुन्छ, सुख दुःख हुन्छ, आदि व्याधि हुन्छ, कहिले अलिअलि सुखको अनुभव हुन्छ, प्राय अधिकतर दुःखकै अनुभव हुन्छ, यो मिश्र सत्ववाला हुन्। मिश्र सत्वका यी प्रकृतिका वस्तुहरूलाई, अचित वस्तुहरू, यी सबै जति पनि अचितका भेद छन्, यी मिश्र सत्ववाला यी जति ब्रह्माण्ड छन् यी सबै हुन् भनेर यसरी बताइन्छ। त्यस्तै गरेर सत्व शून्य भनेर भनिन्छ अर्को अचितको भेद, सत्व शून्य भनेर काललाई भनिन्छ। यो काल तत्व सत्व शून्य छ, यो एक रूप छ, एक रस छ। त्यो भएको हुनाले यो सबैको कारण हो। यहाँ काल नै सबै वस्तुको, सबै द्रव्यको, सबैको कारण यो प्रकृति मण्डलमा, ब्रह्माण्डमा मानिन्छ। तर माथि गइसकेपछि त्रिपाद विभूतिमा त्यहाँको समयको अथवा त्यहाँको नियामक काल हुँदैन, त्यहाँ भगवानको संकल्पद्वारा नै त्यहाँ सबै हुन्छ। काल त्यहाँ तिष्ठति लोष्ठवत्, त्यहाँ त एउटा डल्लो, माटाको डल्लो अथवा ढुङ्गो जसरी रहन्छ, एक रूपमा एक ठाउँमा राख्दियो भने त्यो अविचल रूप भावले रहन्छ, त्यस्तै गरेर त्यहाँ काल भगवानको नित्य सखा हो। काल, भगवानले काललाई आफ्नो सखा बनाउनु भएको छ। त्यहाँ त्रिपाद विभूतिमा यसको चाल चल्दैन, यसको गति हुँदैन। त्रिपाद विभूतिमा सबै क्रियाहरू भगवानका संकल्पद्वारा हुने गर्दछन्। जति पनि ब्रह्माण्डहरू छन् यी ब्रह्माण्डहरूमा काल आफ्नो यी सबै वस्तुहरूका नियामक हुन्छ। जस्तो प्रकारले हामी यो समयमा बालक जन्मियो, यो समयमा पढ्यो, यो समयमा हुर्क्यो, यो समयमा फलानु व्यक्ति मर्यो, यो समयमा यस्तो भयो, किनभने समय भनेको काल, कुनै न कुनै कालमा उत्पन्न हुन्छ, कुनै न कालमा बढ्छ घट्छ, कुनै न कुनै कालमा मर्दछ समाप्त भएर जाँदछ। सबै वस्तुहरूको यो काल नियामक हो। हामी कालमै जन्मिन्छौँ, कालमै मर्छौँ, कालभन्दा भिन्न हामी रहन सक्दैनौँ भनेर यस्तो अचित वस्तुको व्याख्या गरिएको छ। हामी यहाँ अचित वस्तुको स्वरूपलाई जान्दैछौँ। अब अचित र ईश्वरको स्वरूपलाई सामान्य जानेर हामीहरूले गीतामा प्रवेश गर्नेछौँ। आजको जो सत्सङ्ग सत्र छ यसले यही विश्राम लिन्छ। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्य शिष्यम
सकल बुध परिश्रम योगी राजम भजामि योगी राजम भजामि योगी राजम भजामि। लक्ष्मीनाथ समारंभम नाथयामो न मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा। यति पति पद भिंगम कौशिकाधीश चंद्रम सठरी उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नंत वर्य शिष्यम सकल बुध वरिष्ठम योगी राजम भजामि योगी राजम भजामि योगी राजम भजामि।